रवि लामी छानेले यो दुनियाँभर कुरा भन्दाखेरि त्यही पार्टीको महामन्त्री भएर तपाईँ बस्या होइन, उहाँले बारम्बार भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ। यो घन्टी चर्चमा बजाउने हो कि मन्दिरमा बजाउने हो? काङ्ग्रेसकै थिङ्क ट्याङ्क भएर बसेको मान्छे स्वर्णिम वागले कुनै कारणवश त्यो पार्टीबाट बहिर्गमित हुने बित्तिकै रामचन्द्र पौडेलको निर्वाचन क्षेत्रबाट स्वर्णिम वागले चुनाव जित्नुभयो भने त्यो हैसियत कहाँबाट आयो? कस्तो होला यो पार्टीको? ए, अहिले अरू मान्यहरूको कुरा गर्दैछु म, नेपाली काङ्ग्रेस र एमालेका। नभएदेखि तपाईँ नेपाली जनतालाई प्रश्नसँग हामीले यो यो आधारमा यो यो काम कार्यवाही गर्यौँ भन्नलाई तपाईँले अहिलेसम्म त्यो लिखत किन गोप्य राख्नुभयो? तपाईँहरूको पक्षमा अथवा पुष्पकमल दाहालको विरुद्धमा मत हाल्ने अरू साना पार्टीका संसदीय दलका नेता त लानु भएन? गर्दा गर्दै आज बिहान म सुन्दैछु एउटा हाम्रो राजावादी पार्टी छ क्यार, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने, त्यसले पनि यो गठबन्धनको पक्षमै मत दियो, पुष्पकमल दाहालजीलाई विश्वासको मत दिएन। तर मन्त्री भागभण्डा लगाउँदाखेरि महन्त ठाकुर लगायत अरू मधेसवादी दलहरूको लागि मन्त्रीको भागभण्डा भयो, राप्रपाको त भाग पनि भयो। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता राजनैतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ, सर स्वागत छ। हजुर, धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीबाट विदा भएका डाक्टर मुकुल ढकालले एक टेलिभिजन अन्तर्वार्तामा केही महिना अगाडि होटल एम्बेसडरमा भएको यो मिटिङ हो त्यही प्रसङ्गलाई कोट गरेर त्यो मिटिङमा भारतसँग जस्तो सुकै सम्झौता गर्न तयार छौँ, मलाई प्रधानमन्त्री बनाउनु पर्यो मुकुलजी भनेर रवि लामिछानेजीले भन्नुभयो भनेर डाक्टर मुकुल ढकालले खुलासा गर्नुभएको छ, यो बारेमा के भन्न चाहनुहुन्छ? धन्यवाद। मलाई चाहिँ अहिले मुकुल ढकालजीले के भन्नुभयो अथवा अहिले आदरणीय पत्रकार महोदयले यो यो कुरा गर्नुभयो भनेर जुन एउटा आश्चर्यजनक ढङ्गमा भन्नुभयो मलाई यो स्वाभाविक लाग्छ। यो सुन्न तपाईँहरूलाई अचम्म लाग्न सक्छ। यो राज्य व्यवस्थाको स्रष्टा सर्जक र प्रणेता को? अघि मैले तपाईँलाई संविधानको प्रस्तावनाको बारेमा जे कुरा भने अहिले तपाईँको प्रश्नले त्यसलाई प्रमाणित गर्यो। नभएदेखि नेपाली जनतालाई हाम्रो 240 वर्ष पुरानो राजसंस्था अन्त्य गर्नका लागि नेपाली जनताले तपाईँलाई मत दिएको थियो, हिन्दू राष्ट्र एकात्मक राज्य प्रणाली अन्त्य गर्नका लागि मत दिएको थियो र नेपालको शासकीय यो संविधान अन्तर्गतको शासकीय स्वरूप पद्मरत्न तुलाधरजी सायद परलोक हुनुभयो, नेपालका तत्कालीन काङ्ग्रेस एमाले माओवादी लगायतका उपेन्द्र यादव लगायतका मानिसहरू स्विजरल्यान्ड गएर अमेरिकाको नोट्रेडेम युनिभर्सिटीमा युनिभर्सिटीका प्रोफेसरहरू को संलग्नतामा यो नेपालको संविधानको शासकीय स्वरूप बन्यो भन्नुभएको छ। अब यो अहिले समानुपातिक लगायतका यो बहुमत आएन कोनी के आएन भनेर काङ्ग्रेस एमाले अहिले जे भन्या छ, काङ्ग्रेस एमाले जे भने पनि नभने पनि तपाईँ हामी सारा जनताले भनिराखेका छौँ, यो संविधान लागू भएपछिको पहिल्यै प्रतिनिधि सभामा किन कुनै पार्टीले बहुमत पाएन? 17,000 मान्छे मारेर आएको पुष्पकमल दाहाल म गणतन्त्रको नायिके हुँ भन्ने उसले किन बहुमत पाएन? किनभने भारत विरुद्ध सुरुङ युद्ध गर्नका लागि रुकुम रोल्पा सल्यान प्युठान जहाँ जहाँ नेपालीहरूलाई लगाएको हुँ भनेर यहाँ माओवादीहरू जे भन्थे पुष्पकमल दाहाल अथवा बाबुराम भट्टराईहरू, अनि माओवादी जनयुद्ध भारत नेपालमा भारत विरोधी चल्दाखेरि पुष्पकमल दाहाल र बाबुराम भट्टराई भारत एसडी मुनिकोमा भात खाएर बसेका थिए क्या? भारत विरुद्ध सुरुङ युद्ध गरिराखेकोलाई भारतमा तपाईँ लगेर पाल्छ भनेको मारिदिन्थ्यो होला नि, सुलेमानी मनाउँथ्यो होला नि, किन भए? र तिनीहरूकै छत्र छायामा त्यही देशमा त्यही गएर यो सबै संविधान बन्यो। अनि अहिले तपाईँले मुकुल ढकालजीले भनेको कुरा भनेर जे भन्नुभयो जे भन्नु भएन, अहिले तपाईँलाई पार्टीबाट पदमुक्त हुँदा मात्रै राष्ट्रियता चाहियो, त्यस्तो पार्टीमा किन संलग्न हुनुभयो?
मुकुल ढकालजी चाहिँ के हो आफै आखिर त तपाई रवि लामी छानेले यो दुनियाँभर कुरा भन्दाखेरि त्यही पार्टीको महामन्त्री भएर तपाईँ बस्या होइन तपाईँ चाहिँ सधैँ मैले तपाईँहरूसँगै कुरा गर्दा भनेको छु यो घन्टी चर्चमा बजाउने हो कि मन्दिरमा बजाउने हो आज त मान्नुभयो होला नि मुकुल ढकालजीले म चिन्दिनँ मुकुल ढकालजी हुइज आई डोन्ट केयर तर सरकारमा लामी छानेजी बस्दा अथवा उहाँको पार्टीको प्रतिनिधित्व हुँदा उहाँ सङ्घीय सरकारको गृहमन्त्री अथवा उहाँका अरू पार्टीका मान्छेहरू मन्त्री अब केपी शर्मा ओलीजीले भनेको अनुसार कोही विदेशी बुहारीहरू नेपालका छोरी विदेशका बुहारी अब स्वर्णिम वाला कुरा पनि तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसकै थिङ्क ट्याङ्क भएर बसेको मान्छे स्वर्णिम वागले कुनै कारणवश त्यो पार्टीबाट बहिर्गमित हुने बित्तिकै रामचन्द्र पौडेलको निर्वाचन क्षेत्रबाट स्वर्णिम वागले चुनाव जित्नुभयो भने त्यो हैसियत कहाँबाट आयो र रवि लामी छानेजीको पार्टी रवि लामी छानेजीको विगत हामीले जे देख्या हो उहाँ एउटा आम संसारको शीर्षस्थ व्यक्तित्व हो कसैलाई व्यक्तिगत रूपले अपमानित अपहेलित गर्नु आवश्यक छैन तर एउटा पार्टी खोलेर करोडौँ अरबौँको खर्च कहाँबाट जम्मा भयो के हैसियत र अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक सिद्धान्त के किनभने तपाईँहरू केन्द्रमा पटक पटक मन्त्री हुनुभयो रविजी अथवा तपाईँका जो जो मान्छेहरू भयो तर तपाईँहरूले प्रदेश स्तरमा त चुनाव लड्नु भएन नि तपाईँ सङ्घीय संसदको गृहमन्त्री हुने तपाईँलाई लाग्छै छैन अथवा यो राज्य प्रणालीले त्यस्ता मान्छेलाई किन गृहमन्त्री ल्याए होइन सङ्घीयता कार्यान्वयन गर्ने कोनी के गर्ने भन्ने हो भने त सङ्घमा उम्मेदवारै नदिएर विरोध गर्ने त्यस्ता मान्छेलाई लिएर आयो र अब अहिले तपाईँले जे भन्नुभयो यो 17 गते मध्यरातमा केपी शर्मा ओली र शेरबहादुरजीको बारेमा उहाँहरूले सहमति आदि इत्यादि जे जे गर्नुभयो अब सार्वजनिक भाषा त्यसलाई नदोहोऱ्याइ राखौँ तर 18 गते बिहानको 9:12 टाइम्समा केपी शर्मा ओली चाहिँ पल्टुराम हो र यो चिनको गुलाम हो र नेपाली काङ्ग्रेस भनेको चाहिँ भारतको समर्थक हो भनेर 9:12 टाइम्स र टाइम्स अफ इन्डियाले लेखे भनेपछि मुकुल ढकालजीले भनेअनुसार उहाँहरू पनि भारतीय आदि इत्यादिको गतिविधिको मान्छे हुनुहुँदो रहेछ र नेपाली काङ्ग्रेसको कुरा पनि त्यही भइहाल्यो यसले र बाह्र बुँदे समझदारी कहाँ कहाँ गरियो त्यो पनि कुरा आफ्नो ठाउँमा छँदैछ अहिले जतिवटा भ्रष्टाचार आदि इत्यादिका गतिविधि भएका छन् जतिवटा नागरिकतावाला प्रश्नहरू उठिराखेका छन् होला अपवाद स्वरूप कुनै तिब्बती चिनिया पनि कसै एउटा दुईवटा मान्छेको विवाद होला तर कैलाश सिरोया जस्ता मार्काका मान्छेहरूको नागरिकताको विवाद अहिले जसरी उठ्यो मलाई एउटा कानुन व्यवसायले त्यहीँ सर्वोच्च अदालत बारमै कुरा गर्दा कमसेकम गणतन्त्रले त्यो त उजागर गर्यो नि भनेर भन्नुभयो अनि मैले भने गणतन्त्र चाहिँ कसरी ल्याउनु भएको छ नि आजभन्दा 30 वर्ष अगाडिदेखि भारतीय अङ्गीकृत नागरिक अनि अङ्गीकृत नागरिकको जेठो छोरो जन्मसिद्ध नागरिक कान्छो चाहिँ छोरो वंशजको नागरिक कसरी आएको रहेछ र अहिले तपाईँले जे कुरा भन्दै हुनुहुन्छ अथवा अहिले जे प्रश्न यो जिज्ञासा हामी राखिराखेका छौँ विद्यादेवी भण्डारीजीले प्रमाणीकरण नगरेको नागरिकता विधेयक गएको जेठ 17 गते केपी शर्मा प्रधानमन्त्री पुष्पकमल दाहालजी भारत जाँदाखेरि रामचन्द्र पौडेलले हस्तलिखित लेखेर त्यो नागरिकता विधेयक प्रमाणीकरण गर्ने र आरजु देउवा पनि दिल्ली गएको कारणले गर्दा हामी वेटिङ गभर्मेन्ट र सिटिङ गभर्मेन्ट हौँ भनेर भने हो कि होइन
यसै कारण यो देशको राज्य सत्ता कसले चलाएको छ, संविधान कसले बनाएको छ, हाम्रो धर्म सभ्यता संस्कृति आदि इत्यादि सारा कुराहरू सिँगै गौतम बुद्ध हाम्रो देशमा जन्मिनु हो। संसारका 12 राष्ट्र बुद्धिस्ट धर्म मान्छन्, सिँगै भगवान् बुद्ध जन्मेको देशलाई धर्मनिरपेक्ष भनेर तपाईँले समाप्त गर्नु हो। यो गर्ने को, यही संविधान र यही संविधानका प्रणेताहरू होइनन्? यस कारणले गर्दाखेरि चाहे मुकुल ढकाल होस् चाहे रविजी होस्, भ्रष्टाचार र कसुरको पनि अनन्त श्रृङ्खला राजनीतिक उचाइमै रहेका मान्छेहरूले गरेका छन्। जसले नेपालको सम्प्रभुता बेच्छ, यो शब्दले अलिकति बढी आक्रोशित हुन सक्छन् एक थरी श्रोता आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपाली नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेको कुरामा नेपाली जनतालाई भुटानी बनाएर शरणार्थी बनाएर पठाउँदा नेपालको सम्प्रभुता बेच्यो कि बेचिएन? त्यो सम्प्रभुता बेच्नेहरूले राज्य चलाउँछन् सर, देश यसरी नै चलिरहेको छ सर। अब विशेष गरी पदमुक्त हुनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले त्यो एमाले र काङ्ग्रेस बिच भएको समझदारीलाई चाहिँ एउटा बेचौलियाको घरमा मध्यरातमा भएको र त्यसकारण तपाईँहरू पनि बेचौलिया हो भनेर सिधा सिधी संसदमै भन्नुभयो र सँगसँगै अब तपाईँहरूले सरकार बनाउनु भयो भने पनि तिनै बेचौलियाको पक्ष पोषण गर्ने हो, तिनीहरूकै यो भरण पोषणमा तपाईँहरूको समय जान्छ भन्नुभयो। यो कस्तो विषय हो? वास्तवमा एउटा कुनै व्यापारीको घरमा सम्झौता हुनु र प्रचण्डले संसदमै यो विषय उठाउनु, यो कस्तो विषय हो विष्णु सर? हो, अब हिजो त्यही नेकपा एमालेसँगको सम्झौता गर्दाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यिनै माफिया भूमा यिनै माफियाको कठपुतली हो भनेर पुष्पकमल दाहालजीले किन भन्नु भएन? त्यही नेपाली काङ्ग्रेससँगको समर्थनमा प्रधानमन्त्री हुँदाखेरि तपाईँले होइन यिनै बिचौलिया यिनै यो यो मुलुक लुट्ने भ्रष्टाचार गर्ने यो जे छन् माफियागिरीहरू तिनीहरूको समर्थन हो भनेर किन भन्नु भएन? त्यतिखेर तपाईँलाई थाहा दिएको थिएन। अनि अहिले उद्धव थापा भन्ने एकजना मानिसको घरमा यो जे जति कुरा भयो भन्छन्, रामेश्वर थापा जे जति भयो भन्छन्, मेरो त फेरि पनि अर्को गम्भीर आपत्ति छ आम संसारमा। अहिले पनि केपी शर्मा ओलीजी र शेरबहादुर देउवाजी उहाँहरूले असार 17 मध्यरातमा गरेको लिखत त्यो के छ भन्ने सार्वजनिक भयो छैन? जुन लिखत सार्वजनिकै भएको छैन, हेरेकै छैन, त्यो सम्झौतालाई हुन्छ हामी नेकपा एमाले र नेपाली काङ्ग्रेस पुष्पकमल दाहालजीको विरुद्धमा अथवा उहाँलाई विश्वासको मत दिँदैनौँ र हामी नयाँ सरकार बनाउँछौँ भन्दाखेरि मेरा पार्टीका नेता अभिनेताले के गरेका छन् भन्ने कुरा खोइ त मान्य सदस्यहरू त खोज्दा रहेनछन् त। कस्तो होला यो पार्टीको, यी अहिले अरू मान्यहरूको कुरा गर्दैछु म, नेपाली काङ्ग्रेस र एमालेका, नभएदेखि तपाईँ नेपाली जनतालाई प्रश्नसँग हामीले यो यो आधारमा यो यो काम कार्यवाही गऱ्यौँ भन्नलाई तपाईँले अहिलेसम्म त्यो लिखत किन गोप्य राख्नुभयो? अनि यो नेपाल र नेपाली जनताको हितमा बनाएछ? हिजो फेरि पनि मैले भने फागुन 11 जस्तो लाग्छ, 80 फागुन वामपन्थीको मात्रै सरकार बन्दा त यो चिनिया कम्युनिस्टहरूको बलमा बनेको सरकार हो, त्यस कारणले गर्दा अब हामी साम्यवादीहरू चाहिँ यो राज्य व्यवस्था चलाउँछौँ आदि इत्यादि जे भन्नुहुन्थ्यो तपाईँहरू, त्यो कम्युनिस्टहरूको गठबन्धनको सरकार भने त 3 टिकेन नि त। अहिले पुष्पकमल दाहालजीले यिनीहरूलाई भूमाफिया भन्नुहोस् जेसुकै भन्नुहोस्,
तपाईले तपाईको नेतृत्वमा मारिएका 17,000 नेपाली जनता जसलाई सत्य निरूपण तथा मेलमिलाप आयोगमा तपाईहरू विरुद्ध 60,000 उजुरी छन् तपाईहरूलाई कारबाही हुने कि नहुने अनि अहिले यो जुन जुन कारण अब यो बेचन चौधरीवाला कुरा आदि इत्यादिवाला कुरा जे जे छ यो भ्रष्टाचार भुटानी शरणार्थी सुन काण्ड बाल मन्दिर काण्ड बाँसबारी गिरिबन्धु टी स्टेट सहकारी ठगी यो सबै कुरा गर्ने को रासोपा लगायतका सम्पूर्ण पार्टीहरू अनि अब तपाईँ सुशासन चाहिँ कहाँबाट खोज्नुहुन्छ अब अहिले संविधान संशोधन भन्नुहुन्छ तपाईँ तपाईँले बनाएको संविधानले त कसैको बहुमत पुगेन तपाईँहरूले भनिहाल्नुभयो अनि दुई तिहाईको बहुमत प्राप्त गरेर नगरी संविधान संशोधन हुँदैन तपाईँ 28 गते जब विश्वासको मत पुष्पकमल दाहालजीले प्राप्त गर्नु भएन र 166 काङ्ग्रेस र एमालेका मान्य सदस्यहरूको प्रतिनिधित्व गर्दै तपाईँहरू राष्ट्रपतिकोमा प्रधानमन्त्री पदको लागि दाबी गर्न दाबी प्रस्तुत गर्नुभयो तर तपाईँहरूले त्यहाँ जाँदाखेरि त तपाईँहरूको पक्षमा अथवा पुष्पकमल दाहालको विरुद्धमा मत हाल्ने अरू साना पार्टीका संसदीय दलका नेता त लानु भएन गर्दा गर्दै आज बिहान म सुन्दैछु एउटा हाम्रो राजावादी पार्टी छ क्या र राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने त्यसले पनि यो गठबन्धनको पक्षमै मत दियो पुष्पकमल दाहालजीलाई विश्वासको मत दिएन तर मन्त्री भागभन्डा लगाउँदाखेरि महन्त ठाकुर लगायत अरू मधेसवादी दलहरूको लागि मन्त्रीको भागभन्डा भयो राप्रपाको त भाग पनि भयो के होला भन्नुहोस् न यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली आफैमा नेपाल र नेपाली जनताको हितमा छैन र म तपाईँलाई एउटा कुरा सुनाऊ जब सिक्किम भारतमा विलय भयो लेन्दुप दोर्जी इन्दिरा गान्धीलाई भेट्न दिल्ली आएछन् अनि दिल्ली आएपछि उहाँको अफिसमा गए अब सहयोगी बाहिर पिएसिएको थियो स्लिप लेखेर भित्र पठाए इन्दिरा गान्धी बोलाउँदिनन् त विलय भइसकेपछि बोलाउँदिनन् त अनि निकै बेर भयो फेरि ऊ केटाहरूलाई त्यो सहयोगीहरूलाई भने होइन फेरि भनिदिनुहोस् न बोलाउनु भएन भनेर अनि होइन म्याडम त्यत्रो सहयोग गर्नुभएको छ हामीलाई यत्रो त्यो सिक्किम विलय गर्नका लागि उहाँ त हाम्रो त महान सहयोगी मान्छे हो भेट्नुपर्छ अनि म्याडम गान्धीले के भनिन् भने जसले एउटा विदेशीले भनेको कुरा मानेर आफ्नो राष्ट्रको अस्मिता मलाई सुम्पिन्छ यस्ता गद्दारलाई म भेट्दिनँ भने अहिले तपाईँ को चाहिँ ठिक देख्नुहुन्छ स्पष्ट भयो विष्णु सर अब विशेष गरी अब ओली प्रधानमन्त्री नियुक्त भएसँगै मन्त्रीहरू बन्नेको लडको अहिले बुढा नीलकण्ठ र अब बालकोटमा लडको लामो लागेको देखिन्छ जति सांसद छन् सबै नै पुगिरहेका छन् यस बिचमा काङ्ग्रेसभित्रको आन्तरिक झगडा चाहिँ अलिकति चुलीमा पुगेको र चिसो चुलीमा पुगेको देखिन्छ विशेष गरी महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सरकारमा नजाने भनेर स्पष्ट गरिसके किनभने तेस्रो वरिता चौथो समग्र सरकारको चौथो वरियता र काङ्ग्रेसबाटै जाँदा पनि तेस्रो वरियतातिर बसेर जाऊ भन्ने देउवाको आग्रह निर्देशन जे भने पनि त्यो नमानिसकेपछि गगन र विश्व सरकारमा नजाने भए अब यो सँगै काङ्ग्रेसभित्र डाक्टर शेखर कोइराला पनि परराष्ट्र मन्त्रीमा दाबी गरेका थिए परराष्ट्र त हुँदैन भन्ने सङ्केत देउवाले गरिसकेपछि उनी पनि म अब प्रतिपक्षको कुर्सीमा बस्छु संसदमा जान्छु तर प्रतिपक्षको कुर्सीमा बस्छु याद गर्नुहोस् भनेर देउवालाई थर्काइराखेका छन् जसरी काङ्ग्रेस एउटा मन्त्री छान्ने प्रक्रियामा जसरी रुमलिएको छ यो विषयमा के भन्नुहुन्छ महामन्त्रीद्वयको निर्णय मन्त्री नबन्ने निर्णय ठिक हो कि बेठिक हो विष्णु सर अब पुष्पकमल दाहालजीले 28 गते एउटा कुरा भन्नुभएको छ हालाकि यसलाई मैले म राजसंस्थावादी यो हिन्दू राष्ट्रवादी अखण्ड नेपालवादी भएको कारणले गर्दा मेरो आफ्नो धारणा पूर्वाग्रह आग्रहका साथ पनि हुनसक्छ
अघि हामीले कुरा गर्यौँ यो 76 को 1, 2, 3 वाला कुरा र अहिले केपी शर्मा ओलीजी 76-2 द्वारा 76 को 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुनुहुन्छ भोलि शपथ आदि इत्यादि जे भनेछ अब यही 76 को 4 ले के भन्छ भने उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले 30 दिन भित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्छ अब अहिले मन्त्रीहरूको लड्को यसलाई दिने त्यसलाई दिने भनेर अथवा उहाँहरूले जे जे भन्नुभएको छ र अहिले तपाईँले जे प्रश्न राख्नुभयो केपी शर्मा ओलीले पनि 30 दिनभित्र विश्वासको मत त देखाउनु पऱ्यो अनि विश्वासको मत देखाउने बेलामा अहिले यो नेपाली काङ्ग्रेसका जे जे जो जो मान्छेहरूको नाम तपाईँले लिनुभयो उहाँहरू अनुपस्थित हुनुभयो भने के हुन्छ प्रधानमन्त्री त फेरि पदमुक्त हुनुहुन्छ अथवा साँच्ची भन्ने हो भने अहिले राष्ट्रपतिजीले 76 को 1 बाहेक 76-2 बमोजिम 3 बमोजिम नियुक्त गरेको प्रधानमन्त्रीले विश्वासको मत नपाउँजेल त ऊ त 30 दिनको अस्थायी प्रधानमन्त्री नै हो त्यस्तै अहिले केपी शर्मा ओली पनि अस्थायी प्रधानमन्त्री हो अनि अब शेखर कोइरालाहरूले जीहरूले भनेको कुरा विश्वप्रकाश यो गगन सरजीहरूले भन्नुभएको कुरा अनि त्यो चाहिँ घुम्दै फिर्दै गएर प्रचण्डले भने जस्तो 76-3 जानका लागि यो गतिविधिले काम लाग्न सक्छ बाटो खुल्न सक्छ सक्छ अब त्यसै कारण अघि हामीले कुरा गऱ्यौँ शेरबहादुर देउवा र केपी शर्मा ओलीजी बिचको त्यो 5 बुँदे 7 बुँदे सहमति भने किन बाहिर आइराखेका छैन केही होला नि त्यहाँ अब विश्वप्रकाश शर्माजी शेखर कोइरालाजीहरू केपी शर्मा ओलीजीलाई विश्वासको मत दिन जानु भएन भनेदेखि राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्थाले त्यो आफ्नो संसदीय दलको व्हिप नमान्ने बित्तिकै संसद सदस्य समाप्त हुन्छ अनि तपाईँ प्रतिपक्षमा कसरी बस्नुहुन्छ तपाईँ प्रतिपक्षमा बस्ने हो भने पार्टीमा र संसदीय दलमा 40 र 60% गरेर पार्टी ब्रेक गर्नुहोस् अब ब्रेक गर्नुभयो अब नहोला त्यो स्थिति अब अहिले त ठिक छ राजनीति हरेक कुरा हुन्छन् नहोला तर तपाईँले ब्रेक गर्नुभयो भने पनि अहिले 166 को स्ट्रेन्थ छ अहिले 166 को स्ट्रेन्थ छ काङ्ग्रेस र एमालेको यो गठबन्धनमा भने 138 भयो भने त केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ नेकपा एमालेमा त यो द्वन्द्व छैन विग्रह छैन भने शेखर कोइरालाजीले 40-60 पुर्याउनु होला म त पत्याउँदिनँ विश्वास गर्दिन अब त्यो 40 र 60 पुर्याउन सक्नुहुन्न भने तपाईँको यो धम्की मात्रै हो तपाईँले पार्टीको निर्णय मान्नै पर्छ होइन म चाहिँ संसदीय दलको पनि र राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्थालाई पनि हेरेर पार्टी विभाजन गर्छु जस्तो अस्ति उपेन्द्र यादवजीको त पार्टी विभाजन भयो त्यो गर्न सक्नुहुन्न भने तपाईँहरूले बोलेको केही अर्थ छैन बोल्नुभयो भने पनि तपाईँले त्यति भनेको कारणले शेरबहादुर देउवासँग रहेका नेपाली काङ्ग्रेसका मान्य सदस्यहरू र केपी शर्मा ओलीजीकोलाई जड्दाखेरि 138 त फेरि पुग्छ 138 केपी शर्मा ओलीजीकोमा पुग्न नसक्ने अवस्था भएपछि अनि राष्ट्रपतिजीले फेरि 76 को 3 बमोजिम प्रधानमन्त्री बोलाउनुहुन्छ र मलाई के लाग्छ भने यो रिस्क शेखर कोइरालाले लिनुहुन्न होइन कि लिने आँट क्षमता ताकत किनभने पार्टीको केन्द्रीय समितिको निर्वाचन लड्दैखेरि देखियो एक र अर्को कुरा के हो भने नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा पूर्णबहादुर खड्काले जनयुद्ध भन्ने कुराको पनि विरोध गर्नुभयो अनि सर्वोच्च अदालतले पनि जनयुद्धलाई विधा कटाइदियो केपी शर्मा ओलीले पनि अस्तिको बजेटमा जनयुद्धका लडाकुहरूलाई पैसा दिएको कुरामा जनयुद्ध भन्ने कहाँबाट आयो भनेर भन्नुभयो भनेदेखि सबै अब जनयुद्धको विपक्षमा छन् भने अब 47 को संविधान अन्तर्गतको राज्य सत्ता र व्यवस्थाको त विकल्प रहेन रहेछ भन्ने कुरा पनि त भयो नि त्यसैले गर्दा मलाई लाग्छ शेखर कोइरालाजीहरूले अहिले जे भन्नुभएको छ उहाँहरू त्यो हदसम्म पुग्न सक्ने अङ्कगणित मैले देख्दिनँ केपी शर्मा ओलीजीले
विश्वासको मत प्राप्त गर्नुहुन्छ र यो अब साथीहरू अदालत जाने के गर्ने भने त संविधानै यस्तो बनाउनु भएको छ कि हरेक राजनीतिक कुरा अदालतमा लानुहुन्छ हिजो पनि अदालतले सरकार बनाइदिएको हो हेरौँ प्रधानमन्त्रीमा नियुक्त ओली नियुक्त भए लगत्तै अधिवक्ताहरूको एउटा टोली सर्वोच्च अदालत गयो यो विशेषतः संविधानको धारा 76 र धारा 76(3) को सन्दर्भमा जुन विषय उठिरहेको छ प्रधानमन्त्रीलाई अथवा ओलीलाई सत्ताच्युत गराउने जुन खेल सुरु भएको छ यस विषयमा के भन्नुहुन्छ सर धन्यवाद यो कानुन व्यवसायीहरू एउटा धर्म हुन्छ कुनै एउटा मानिस केही समस्या लिएर आउनुभयो म कानुन व्यवसायी कहाँ भने त्यो मानिसले भन्नुभएको कुरालाई लिएर म एउटा फिराद लेख्न सक्छु र यो यो कुराले गर्दाखेरि मैले यो पाउनुपर्छ अथवा यस्तो हुनुहुन्छ हुनुपर्छ पर्दैन भन्न सक्छु तर त्यही मान्छे अर्काकोमा गयो र त्यही विषयको मुद्दा लेखे मुद्दा अदालतमा दर्ता भयो भने त्यसको प्रतिवादी चाहिँ म कहाँ आइपुगेछ भने होइन यो वादीले भनेको कुरा हुँदै हुँदैन कहाँ त्यस्तो हुन्छ भनेर भन्छु त्यस कारणले गर्दा कानुन व्यवसायीहरूको व्याख्या विश्लेषण टिप्पणी आफ्नो ठाउँमा जे जस्तो होला तर के हो भने अहिले सरकार परिवर्तनको कुरालाई लिएर अदालत जाने कुरा त अदालत गए नै हुन्छ यो संविधानै त्यस्तो एउटा लिखित दस्तावेज हामीले हेऱ्यौँ यो गएको यो प्रतिनिधि सभाको निर्वाचन समाप्त निर्वाचन सम्पन्न भइसकेपछि मलाई लाग्छ प्रदेश स्तर र केन्द्रीय स्तरमा कतिवटा सरकार परिवर्तन भयो होला अदालतले कसैलाई मुख्यमन्त्रीलाई होइन यो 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 अहिले संसदभित्र तपाईँहरूको प्रदेशभित्र भएको गतिविधिलाई तपाईँहरूले उही प्रदेशभित्रै बहुमत र अल्पमत टुङ्ग्याउनु पर्छ भन्ने पनि फैसला गरेछ अदालतले अदालतले होइन सभामुखले कहाँ भोट हाल्न पाउँछ र त्यसकारण फलानालाई मुख्यमन्त्री बनाएको त्यो कुरा त भएन भनेको पनि छ अदालतले सारा राजनीतिक कुराहरूको जिम्मा अदालतलाई लगाएर कस्तो संविधान बनाएको छ अब अहिले तपाईँले भन्नुभएको प्रश्नको अलिकति अपेक्षित उत्तर भएन भन्ने तपाईँलाई लागेको हुनसक्छ मैले यो कुरा किन भने तपाईँलाई भने पहिले चाहिँ संविधान आफै राज्य सञ्चालनको विधान हो दि कन्स्टिट्युसन इटसेल्फ इज ए पोलिटिकल डकुमेन्ट संसारमा संविधानहरू किन परिवर्तन हुन्छन् किन नयाँ नयाँ आउँछन् र फेरि भनिन्छ दि कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी हिजो समाजमा बालविवाह वैध थियो रजस्वला हुनुभन्दा अगाडि नै केटी मान्छेको बिहा गर्नु पर्थ्यो अनि हिजो त्यो गर्दाखेरि जुन कानुनले हुन्छ भन्थ्यो अहिले त 20 वर्ष नभइकन बिहा गर्न पाइँदैन नि सिधै जेल होइन यस कारणले गर्दा मैले तपाईँलाई भनेको दि कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी समाजको चेतनाको स्तर परिवर्तन हुँदै गर्दा संविधान परिवर्तन हुँदै जान्छ र त्यो जनताको चेतनाको स्तरलाई सम्बोधन गर्ने संविधान हो अनि यसकारणले गर्दाखेरि अहिले यो 76(2)(3)(1)(2)(3)वाला कुरा जे बनेको छ जे बनाएको छैन पहिलो कुरा मलाई लाग्छ मैले अशोकजी तपाईँहरूसँग कुरा गरेको छु भन्ने मलाई लाग्छ र मैले यही प्रसङ्गमा पनि धेरै आम सञ्चारको आदरणीय मित्रहरूसँग बोलेको छु यो संविधानको प्रस्तावनाको अन्तिम 2 लाइनमा तपाईँलाई निवेदन गर्छु सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति सुशासन विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न अब संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौँ
संविधान सभाबाट पारित गरेर यो संविधान जारी गर्नुभयो कसले लेख्यो? हामीले संविधान बनाएर जारी गर्छौँ त भन्नु भएन नि, किनभने 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षको संविधान र गाईलाई देउता मान्ने देशमा गाई काट्न पाउनुपर्छ भन्ने संविधान, अनि जनमत अथवा संविधान सभाको निर्वाचनमा राजतन्त्र र गणतन्त्र भन्ने कुरा होला माओवादीको लाइनबाट केही उठेको भए पनि, काङ्ग्रेस एमाले त सबै 47 को संविधान ल्याउने संवैधानिक राजसंस्थै मान्ने संविधान, यो कसले बनाएको? यो यसकारणले गर्दाखेरि अब यसमा तपाईँले भन्नुभएको प्रश्नलाई फेरि पनि मैले एउटा सैद्धान्तिक र दार्शनिक आधार यही संविधानबाट निकालेँ। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ र यो संविधानले भन्यो हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता। जनताको बढीभन्दा बढी सार्वभौम सत्तालाई कसले प्रयोग गर्छ त्यसले साथ चलाउने हो कि? तपाईँ 76 लेख्नुहोस्, 5 लेख्नुहोस्, 18 लेख्नुहोस्, 25 लेख्नुहोस् होइन, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता र नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। सरकारहरू बन्छन् कहाँबाट? संसदबाट होइन, सरकारहरू कहाँ बन्छन्? नेपाली जनताको अभिमतबाट, अभिमतबाट, मतदानबाट। र त्यो मतदान मतद्वारा प्राप्त भएका त्यो नेपाली जनताले आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर तपाईँलाई मत दिन्छ, मलाई दिन्छ, उसलाई दिन्छ, ककललाई दिन्छ। त्यसैले बढीभन्दा बढी नेपाली जनताको जसले सम्प्रभु सत्ता जनताको प्रतिनिधित्व गर्न सक्छ तँ मेरो सम्प्रभु सत्ताको प्रतिनिधि होस् है। कहिलेसम्म? 5 वर्षसम्म। 76 अथवा त्यो प्रतिनिधि सभाको कार्यकालसम्म। त्यसैले गर्दाखेरि अब 76 के भनियो? प्रतिनिधि राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। म आम संचारमा मेरो धारणा स्पष्ट गर्नका लागि मैले दोहोऱ्याएर भन्दैछु, राष्ट्रपतिको खुसीले प्रधानमन्त्री नियुक्त गर्न पाइन्छ? राष्ट्रपतिले त प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेपछि निर्वाचन आयोगले राष्ट्रपतिजीकोमा निर्वाचनको नतिजा प्रस्तुत गरिसकेपछि अनि हेर्नुहुन्छ राष्ट्रपतिजीले को को मान्छे, हालाकि म दलपति भन्ने गर्छु त्यो मेरो ठाउँमा छ, हेर्नुहुन्छ राष्ट्रपतिजीले अब को बहुमत प्राप्त भयो, को अल्पमत भयो, को दुई कतिवटा दल लडेका थिए, कतिले पाएका थिए, सबै राष्ट्रपतिकोमा निर्वाचन आयोगले प्रस्तुत गर्छ। र त्यसो गरेपछि म बहुमत प्राप्त दलको नेता भएपछि राष्ट्रपतिले अर्को प्रधानमन्त्री नियुक्ति गर्न पाउँछ? पाउँदैन। बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउनु पर्छ, अनिवार्य त्यही हो, अनिवार्य त्यही हो। अब बहुमत प्राप्त भएन भने दुई वा दुईभन्दा बढी दलको समर्थनको मान्छेलाई बनाउनु पर्छ। दुई वा दुईभन्दा बढी दल किन भनेको? त्यो पनि बहुमत प्राप्त भन्नलाई नै दुईवटा बनाएको हो। मेरो एक्लैले बहुमत भएन तर म भयौँ भने हाम्रो बहुमत हुन्छ भनेपछि फेरि पनि बहुमतलाई राष्ट्रपतिजीले प्रधानमन्त्री नियुक्ति गर्नु पर्यो। जब बहुमत देखिँदैन अनि मात्रै 76-3 कुरा आउँछ। यसकारण 76 भन्यो राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। मैले प्रधानमन्त्री नियुक्ति गरेँ र अहिले जे एक थरी अब आम सञ्चारमा आएका अथवा कानुन व्यवसायकै क्षेत्रमा संलग्न साथीहरूको जे पनि कुरा होला, त प्रधानमन्त्री चाहिँ मैले नियुक्ति गर्ने अनि मन्त्री परिषद चाहिँ कसले बनाइदिनु त? राष्ट्रपतिले बनाउँछ, मन्त्रीहरू पनि बनाउँदैन, प्रधानमन्त्रीले फर्मेसन गर्ने हो। अनि अब दुईमा के भन्यो भने प्रतिनिधि उपधारा 1 प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको दलहरूको समर्थनमा
बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछन्। बहुमत प्राप्त गर्न सक्ने, अब संसदमा हेर्नु पर्यो नि भोटिङ। पहिलो त बहुमत प्राप्तको लागि त प्रतिनिधि सभाको मतदान विश्वासको मत हेर्नु परेन। दोस्रो भइसकेपछि त मलाई अहिले तपाईँले प्रधानमन्त्री नियुक्ति गर्नुभएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। तर 76-1 किन पर्दैन? किनभने उसको अटोमेटिक बहुमत भयो, प्रतिनिधि सभामा भोट हालिरहनु परेन। त्यसकारण जबसम्म बहुमत प्राप्त हुने अवस्था भइरहन्छ तबसम्म अल्पमतको मान्छेलाई कसरी प्रधानमन्त्री बनाउनुहुन्छ? तपाईँ जनताको सम्प्रभुता राजकीय सत्तालाई मान्ने 3 के लेख्यो भने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र, 1 र 2 चाहिँ प्रतिनिधि सभाको निर्वाचनको घोषणा भएको 30 दिनभित्र किन नमाल्या? 1 त भनेन, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त हुनेलाई प्रधानमन्त्री गर्नुपर्छ। 2 भन्यो कसैको बहुमत रहेनछ भने 2 वा 2 भन्दा बढी दल आएपछि बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई, अब संसदीय दलको नेतालाई भनेन है। किनभने तपाईँ पनि एउटा पार्टी, एकछिनलाई अहिलेको तपाईँ नेपाली काङ्ग्रेसको सभापति र तपाईँ नेपाली काङ्ग्रेसको संसदीय दलको नेता, म नेकपा एमालेको सभापति, म नेकपा एमालेको संसदीय दलको नेता, तपाईँ र म मिलेर सरकार बनाइराखेका छौँ भने अब तपाईँ र म मिल्दाखेरि तपाईँ पनि मेरो नेता होइन, म पनि तपाईँको नेता होइन, त्यसैले कुनै सदस्य भने के? अनि 30 दिन किन भन्दैन? त्यसो भने तपाईँ 76-3 कुरा गर्नुहुन्छ भने त प्रतिनिधि सभाको निर्वाचन भएको मितिले 30 दिनभित्रको कुरा गर्नुहोस्। कति दिन भयो प्रतिनिधि सभाको निर्वाचन भयो? 2079 मन्सिर 4 गतेले कहाँ अब तपाईँ 3 कुरा गर्दै हुनुहुन्छ भने। अनि फेरि के भन्छ, 30 दिनभित्र उपधारा 2 प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा त प्रतिनिधि सभाको निर्वाचनको नतिजा प्रकाशित भएको 30 दिनभित्र 76-2 त सरकार बन्यो नि। यहाँ अहिले काङ्ग्रेस, एमाले, माओवादी, पुष्पकमल अथवा शेरबहादुर, केपी शर्मा ओली होइन, अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा त्यो 30 दिनभित्र उपधारा 2 प्रधानमन्त्री नियुक्ति भयो कि भएन? भयो। 2079 मङ्सिर पुष 10 पुष्पकमल दाहाल, केपी शर्मा ओलीजी भए, भयो। र पुष 26 नेपाली काङ्ग्रेसले पनि, एमाले पनि, माओवादीले पनि पुष्पकमललाई प्रतिनिधि सभाको विश्वास छ भनेर 268 भोट दिए। अनि त्यो पुष्पकमल दाहाल नेकपा माओवादीको संसदीय दलको नेता अथवा बहिर्गमित पदमुक्त प्रधानमन्त्री, अब पूर्व प्रधानमन्त्री भन्न पनि अब चाहिँ राजीनामा दिएको होइन, पदमुक्त भए प्रधानमन्त्री थियो, अब त्यो प्रधानमन्त्रीले 76-2 कतिचोटि प्रयोग गरे? 5 र चौथो पटक मलाई लाग्छ गएको फागुन 11 अब सबै कुरा डेट नहुन सक्छ, र 5 पटक अस्ति 28 भनेपछि 5 पटक चाहिँ उहाँ फेल हुनुभयो। अब 76-2 प्रधानमन्त्री पुष्पकमल दाहालजीले चाहिँ 5 प्रयोग गर्न पाउनुहुन्छ, केपी शर्मा ओली र नेपाली काङ्ग्रेसकोले चाहिँ प्रयोगै गर्न पाउँदैन? त्यस्तो हुन्छ संविधान? अब एकैछिन, यसै कारणले गर्दाखेरि अहिले जुन हामी अब यो संविधान लागू भएको 2074 मन्से वैशाख 20 निर्वाचनको कुरालाई म अलिकति निवेदन गरौँ। नेकपा माओवादी र नेकपा एमाले बेग्लै बेग्लै चुनाव लडे, चुनाव लडेर आइसकेपछि
पुष्पकमल दाहालजी र केपी शर्मा ओलीजी मिल्नुभयो र उहाँहरूले 76-2 को प्रधानमन्त्री केपी शर्मा ओलीलाई राख्नुभयो। 76-2 को प्रधानमन्त्री केपी शर्मा ओली भइसकेपछि नेकपा माओवादी र नेकपा एमाले त मिले नि, नेकपा भन्ने एउटा पार्टी बनाए। अब त्यो प्रधानमन्त्री 76-1 को हो कि 2 को? हुन त 2 हो। होइन, किनभने प्रतिनिधि सभामा सबैभन्दा बढी दल त अब मेरो भयो नि, नेकपाको भयो नि। हो, निर्वाचनमा हामी चारजना चारवटा पार्टी भएर लड्यौँ, झन्डै 2/3 लड्यौँ हामी। भनेपछि पार्लियामेन्टमा आइसकेपछि हामी सबै दल एकै ठाउँमा भयौँ, एउटै दल बनायौँ हामीले। र राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 10 ले अहिले प्रतिनिधि सभामा रहेका 6-7-12 जे जे दलहरू छन्, एकछिनलाई मान्नुहोस् न, काङ्ग्रेस र एमाले मिलेर हामीले एउटै पार्टी बनायौँ भनेर निर्वाचन आयोगमा दल दर्ता भयो भने त्यसको प्रधानमन्त्री 76-1 हुन्छ कि 2 हुन्छ? त्यो त एकैको हुन्छ हो। त्यसैले एकलाई एक हुन सकेसम्म 2 हुँदै हुँदैन, 2 हुन सकेसम्म 3 हुँदै हुँदैन, किनभने नेपाली जनताको बहुमत, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रयोग गर्ने जनप्रतिनिधि छौन्जेल अल्पमतमा तपाईँ जानै सक्नुहुन्न। हस्, महत्त्वपूर्ण समय दिनुभयो, विचार राखिदिनु भयो विष्णु सर, धेरै धेरै धन्यवाद। धन्यवाद।